अब राष्ट्रपतिले मेरो म भएको भए म चाहिँ के गर्थेँ भने यो विधेयकलाई म दराजमा थन्काइदिन्थेँ महाभियोग लगाएर राष्ट्रपतिलाई सस्पेन्ड गरेर रा। उपराष्ट्रपतिबाट यो विधेयक प्रमाणीकरण गरौँ न त भनेर उहाँले अर्को बाटो लिन सक्नुहुन्छ पाइला अगाडि चलिसकेपछि अब फेरि दुई पाइला पछाडि सर्नुहुन्छ कि फेरि एक पाइला अगाडि बढ्नुहुन्छ पन्ध्र दिनभित्र हामी प्रतीक्षा गर्नैपर्छ इतिहासमा नाम राख्ने अवसर उहाँलाई इच्छा छ कि छैन ठुलो चाहिँ तपाईँको सङ्कट अब आइलाग्यो समसामयिक राजनीतिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति नेपालका लागि नेपाली पार्टीका केन्द्रीय अध्यक्ष वरिष्ठ अधिवक्ता बालकृष्ण नेवकाने हामीसँग हुनुहुन्छ नेउपानेजी ने ने स्वागत ने छ नमस्कार धन्यवाद राष्ट्रपतिले पन्ध्र बुधे सु सुझावसहित फिर्ता पठाएको नागरिकता विधेयक राष्ट्रपतिका सुझावलाई व्यवस्था गरेर लात हानेर जस्ताको तस्तै फेरि संसदमा पारित भयो र यो राष्ट्रपतिकोमा पठाउने जस्ताको तस्तै भन्ने अहिले निर्णय भइसकेको छ अब राष्ट्रपति परामर्शमा लाग्नु भएको छ यो के हो भनेर यो राष्ट्रपतिको परामर्श र रा यो जस्ताको तस्तै फिर्ता पठाउने कुरालाई तपाईँले कसरी हेर्नु भएको छ अब यो राष्ट्रपतिले संविधानको धारा एक सय तेह्रको चार बमोजिम संविधानमै लेखे भौमि पनि पठाएको संविधानले नै राष्ट्रपतिलाई कुनै विधेयक प्रमाणीकरण गर्न गयो र उनको विचारमा यो विधेयक प्रमाणीकरण गर्नु हुँदैन अथवा केही कुरा यसमा सम्बोधन हुनुपर्छ भन्ने लागेमा उहाँले सन्देशसहित फिर्ता गर्नुपर्छ भन्ने संवैधानिकै प्रावधान हो यो संविधानभन्दा बाहिरको प्रावधान होइन अब उहाँहरूले नै बनाएको संविधानमा संविधानले राष्ट्रपतिलाई केही कुरा मिलेनन् भने सन्देशसहित फिर्ता गर्नुपर्छ भन्ने व्यवस्था मोजिम सन्देशसहित पठाएको विधेयकलाई उहाँहरूले त्यो सन्देशको विषयमा कुनै छलफलै नगरी जबरजस्तीको रोहबाट र संसद भन्ने चाहिँ एउटा कस्तो रहेछ भने त्यो रबर स्ट्याम्प मात्रै रहेछ यो पास गरेर जस्ताको तस्तै पठाउने भन्ने कुरो चाहिँ प्रधानमन्त्रीको कार्यालयमा गठबन्धनका नेता केही नेता त गठबन्धनमा संसद सदस्य पनि छैनन् त्यस्ता मान्छे बसेर निर्णय गरियो अब अप्पर हाउसले राष्ट्रिय सभाले के गर्छ अब उसको काम बाँकी नै छ उसको सम्भावना के छ भने यो विधेयकमा केही कुरो चाहिँ यसलाई चेन्ज गर्नुपऱ्यो भनौँ भने राष्ट्रिय सभाले पनि यो यो कुरो चेन्ज गर्नुपऱ्यो भनेर फेरि प्रतिनिधि सभामा पठाउन पाउँछ अब राष्ट्रिय सभाले पठाउने नपठाउने चाँडो हतार हतार गरेर पास गर्ने त्यो कुरो राष्ट्रिय सभाकै विचाराधीनमा छ अब मानौँ राष्ट्रिय सभाले पनि प्रतिनिधि सबै सरह हेर्दै नहेरी पास गरेर पठायो भने राष्ट्रपतिका अगाडि एउटा नैतिक सङ्कट खडा हुन्छ त्यो नैतिक सङ्कट के हो भने राष्ट्र संविधान बमोजिम राष्ट्रपतिले सन्देशसहित पठाएका कुरा संसदले विचार गरिदिएन ठिक पनि हुनसक्छ बेठिक पनि हुनसक्छ त्यसलाई छलफलमा राखिदिएर रा। छलफल गरिदिएको भए अथवा संसदले छलफल गर्दैन भने संविधानमा नागरिकका लागि छलफललाई पनि ओपेन गर्ने व्यवस्था छ तँ पनि नगरेर अब फेरि प्रमाणीकरण गरेपछि नपठाएपछि उहाँलाई ठुलो चाहिँ तपाईँको सङ्कट अब आइलागो अब मानौ उहाँले अहिले म त यो संविधानको राष्ट्रपति मेरो आफ्नो अधिकार प्रयोग गर्ने हेर्नेले हेरिदिएन अब मेरो के लाग्यो त भनेर प्रमाणीकरण गरिदिनु हो भने उहाँको जुन रूपमा अहिले जुन चर्चाको अथवा यो देश जोगाउने भूमिका उहाँले खेल्नुभयो भनेर जति अहिले प्रशंसा भएको छ त्यो प्रशंसा नेगेटिभतिर जान्छ र मानिसलाई कहिलेकाहीँ इतिहासमा लेखाउने नाम इतिहासमा नाम लेखाउने समयले त्यो अवसर दिएको हुन्छ अब उहाँले यो अवसर अब छोड्नुहुन्छ अथवा यो अवसरलाई समाउनुहुन्छ त्यो उहाँको कुरो र संविधान चाहिँ देशका लागि हो संविधानका लागि देश होइन र यो संविधान र यो, यो तपाईँको नागरिकताको प्रावधानले देशलाई असर गर्छ भने त्यो संविधान पनि मिच्दिन पाइन्छ कानुन पनि मिच्दिन पाइन्छ किनभने साधन मात्रै हो संविधान साधन मात्रै हो संसद साध्य भनेको चाहिँ यो देश अनन्त कालसम्म रहिराख्नुपर्छ रह भन्ने चाहिँ हाम्रो साध्य अब उहाँहरूले अब राष्ट्रपतिले मेरो म भएको भए म चाहिँ के गर्थेँ भने यो विधेयकलाई म दराजमा थन्काइदिन्थेँ अब केही मान्छेको तर्क के छ भने दोस्रोचोटि गएपछि राष्ट्रपतिले प्रमाणीकरण नगरी बा नगरी हुँदैन बा प्रमाणीकरण गर्नुपर्ने बाध्यता छ भन्ने पनि केही तर्क छ तर यो संविधानको धारा एक सय तिन तेह्रको उपधारा चार पाँच जस्तो लाग्छ चार, चार कि पाँच त्यसमा दोस्रोचोटि प्रमाणीकरणलाई आएको विधेयकलाई राष्ट्रपतिले प्रमाणीकरण गर्नुपर्नेछ भने छ अब प्रमाणीकरण नगरेमा के हुन्छ भन्ने यो संविधानमा मौन हुन्छ र संसारका अरू धेरैवटा देशमा पनि यो समस्या आइलागेको रहेछ अनि ती देशका संविधानमा चाहिँ के लेखेको रहेछ भने राष्ट्राध्यक्षले पन्ध्र दिनभित्र प्रमाणीकरण गर्नुपर्नेछ राष्ट्रपतिले प्रमाणीकरण नगरेमा सोह्रौँ दिनका दिन, दिन त्यो चाहिँ विधेयक स्वतः ऐनको रूपमा आउनेछ भनेर अरू देशका संविधानमा लेखिएको छ तर हाम्रो देशको संविधानमा लेखिएको छैन मानव एकछिनलाई कल्पना गरौँ पन्ध्र दिनभित्र पनि राष्ट्रपतिले अथवा सोह्रौँ दिनभित्र पनि प्रमाणीकरण गर्नु भएन भने यो नागरिकता विधेयक स्वतः कानुन हुन्छ हुँदैन प्रमाणीकरण हुँदैन र उस सँगसँगै हामीसित कानुन व्याख्या सम्बन्धी ऐन छ मानौँ न भोलि राष्ट्रपतिले सोह्रौँ धुनिका दिन पनि प्रम पन्ध्रौँ दिनका दिनमा नि प्रमाणीकरण गर्नु भएन भने सरकारले यो अध्यादेशलाई उसमा के अरे राजपत्रमा प्रकाशित गर्न सक्दैन कानुन व्याख्या सम्बन्धी ऐनमा के व्यवस्था छ भने कतिखेर कुनै विधेयक ऐन हुन्छ भन्दाखेरि राष्ट्रपतिले प्रमाणीकरण गरेर रा। गरेपछि राजपत्रमा प्रकाशित हुनुपर्छ त्यसपछि प्रमाणीकरण गरेको विधेयक मात्रै राजपत्रमा प्रकाशित हुन्छ अब अर्को यो अहिलेका सत्ताधारीवालाले के गर्न सक्छन् भने महाभियोग लगाएर राष्ट्रपतिलाई सस्पेन्ड गरेर रा। उपराष्ट्रपतिबाट यो विधेयक प्रमाणीकरण गरौँ न त भनेर उहाँले अर्को बाटो लिन सक्नुहुन्छ तर यो संविधानमा राष्ट्रपतिलाई महाभियोग लाएर रा लाउने बित्तिकै जसरी प्रधान न्यायाधीश चौलेन्द्र शमशेरलाई लाउने बित्तिकै उहाँ सस्पेन्ड हुनुभयो राष्ट्रपतिको हकमा चाहिँ यस्तो सस्पेन्डको व्यवस्था छैन अब राष्ट्रपतिका अगाडि महाभियोग लाएर अब महाभियोग प्रमाणित हुन्छ त भन्दा महाभियोग त अहिलेका गठबन्धनसँग दुई तिहाईको हैसियत छैन दुई तिहाईको हैसियत छैन भनेपछि आ, यो महाभियोगको प्रस्ताव पनि पास हुँदैन र यो अहिलेको गठबन्धनको सरकारले राष्ट्रपतिलाई महाभियोग लाउन कोसिस गर्यो भने र यो कोसिसले को आउँदो निर्वाचन र विद्यादेवी भण्डारीका लागि चाहिँ राजनीतिमा आउने एउटा राम्रो अवसर देशका लागि विद्यादेवी भण्डारीले लडिन् आफ्नो चाहिँ कुर्सीको पनि बाजी राखिन् भनेर जसरी हिजो राजा वीरेन्द्रले ज्यान गुमाएर भए पनि यो चाहिँ नागरिकता विधेयकमा प्रमाणीकरण गरेनन् हिजोको त्यतिखेरको कानुन बमोजिम संविधान बमोजिम सर्वोच्चको राय लिने व्यवस्था थियो अहिलेको कानुन कानुनमा त्यो राय लिने व्यवस्था पनि छैन त्यसैले अब उहाँलाई अब हिजो प्रमाणीकरण गरिदिएर पठाएको भए भए यति चर्चा हुँदैन थियो हामी मुद्दा हाल्थ्यौँ अदालते जे गर्थ्यौँ गर्थौँ त्यो आफ्नो ठाउँमा छ तर उहाँले एक पाइला अगाडि चलिसकेपछि अब फेरि दुई पाइला पछाडि सर्नुहुन्छ कि फेरि एक पाइला अगाडि बढ्नुहुन्छ त्यो कुरो चाहिँ राष्ट्रिय सभाबाट प्रमाणीकरण गर, गरेका मितिले पन्ध्र दिनभित्र हामी प्रतीक्षा गर्नैपर्छ र अब उहाँले के गर्नुहुन्छ त उहाँको विवेकको कुरो इतिहासमा नाम राख्ने अवसर उहाँलाई इच्छा छ कि छैन अथवा होइन यी त गठबन्धनका दल सरहको उहाँ पनि यो देशघातमा सामेल हुने र उहाँले के भन्न सक्नुहुन्छ भने सोह्र पन्ध्र गतेका दिन म यो राष्ट्रघातमा सामेल हुन्न म यो विधेयक प्रमाणीकरण गर्दिनँ मैले दराजमा थन्काइदिएँ त्यसपछि सरकारका अगाडि अरूको कुनै विकल्प बाँकी छैन फेरि अर्को चुनाव भइसकेपछि फेरि राष्ट्रपतिलाई र छनौट गरेपछि त्यो राष्ट्रपतिले त्यो विधेयकमा फेरि प्रमाणीकरण गर्ने फेरि प्रमाणीकरण पन्ध्र दिन नागेपछि प्रमाणीकरण हुँदैन फेरि अर्को विधेयक बनाएर ल्याएर फेरि त्यतिखेरको अनुकूल राष्ट्रपतिमा सही गराउने त्यो अर्को विकल्प बाँकी होला त्यसैले यो नागरिकता विधेयकमा जनताले जुन रूपमा चर्चा गरे यो स्वामित्व लिइसके र स्वामित्व लिइसकेपछि राष्ट्रपतिले एक पाइला अगाडि बढेपछि अब फेरि दुई पाइला पछाडि धकेल्नुभयो पछाडि जानुभयो भने चाहिँ उहाँका लागि ठुलो कलङ्कको टिका लाग्छ अब एकछिनलाई मानौँ राष्ट्रपतिलाई त जे गए पनि खालि चाहिँ छापलाई दिने मात्रै काम भन्ने पनि गठ का गठ यी गठबन्धनका मान्छे र गठबन्धनतर्फका केही बुद्धिजीवीहरूको तर्क देखिन्छ त्यो हो भने राष्ट्रपति कार्यालयमा आठ दसजना सल्लाहकार किने राखेको सल्लाहकार राखेको भनेको त अर्थ त्यहाँ उनले केही विवेक प्रयोग गर्ने ठाउँ रहेछ सल्लाहकारले सल्लाह दिँदा रहेछन् सल्लाह लिँदा रहेछन् खालि जागिर खानलाई मात्रै राखेको त होइन त्यसैले यो संविधानमा राष्ट्रपतिले भूमि खेल्ने भूमिकाको पनि ठाउँ छ अब उहाँले त्यो भूमिका खेल्नुहुन्छ है खेल्नुहुन्न त्यो चाहिँ गर्वैमा छ र अब दोस्रोचोटि प्रमाणीकरण नजाँदै नगर्दै नगर्दै पनि प्रतिनिधि सभाबाट पास गरेर अप्पर हाउसमा जान बाँकी हुँदा पनि जुन तदारुखता देखाएर उहाँले विभिन्न मान्छेसित सल्लाह लिन थाल्नुभयो त्यसले चाहिँ उहाँ कुनै एउटा निर्णयमा पुग्नुहुन्छ अब त्यो निर्णयबाट चाहिँ अब कता जान्छ यो संविधान समाप्तको बाटोतिर पनि जानसक्छ त्यसैले यो कोर्स करेक्सनको बाटो पनि हुनसक्छ र हरेक नेपालको ऐतिहासिक पृष्ठभूमिमा दस बाह्र वर्ष तेह्र वर्षमा राजनीतिक परिवर्तन भएको छ यो राष्ट्रपतिले यो विधेयकमा प्रमाणीकरण नगरेपछि राजनीतिक परिवर्तनको एउटा कोर्स लिन पनि सक्छ त्यसले त्यसैले यो कुरो चाहिँ अब केही समय तपाईँ हामीले पर्खिनै पर्छ अब चार पाँच दिन सात दिनसम्म अपर हाउसमा लाग्ला त्यसपछि राष्ट्रपतिलाई पन्ध्र दिनभित्रमा उहाँले आजको भोलि सही गर्नुहुन्छ अथवा पन्ध्र दिनका दिन उहाँले दिन, वक्तव्य जारी गरेर यो यो कारणले म यो विधेयकमा प्रमाणी गर्न सकिनँ यो विधेयक चाहिँ मैले तराजमा थन्काइदिएको छु भनेर आह्वान गर्नुपर्छ तपाईँले यसो भन्दै गर्दा नि एक थरी अब स जो जोसँग सल्लाहकारको रूपमा सल्लाह परामर्श गर्नुभयो उहाँले अब सिके राउतका वकिलदेखि संविधान बिचसम्म भनेर चिनिएका मान्छेहरूसँग उहाँले जुन छलफल गर्नुभयो अब यो छलफललेबाट आएका जुन उहाँहरूले दिएका सुझावहरू छन् अब... ती सुझावहरूलाई हेर्दाखेरि राष्ट्रपतिले के गर्नु उपयुक्त देखिन्छ र कस्तो खालको निर्णय आउला भन्ने तपाईँ अपेक्षा गर्नुहुन्छ कतिले राजीनामा गर्नु उपयुक्त हुन्छ तपाईँले यो असहमति जनाउँदै राजीनामा गर्नु उपयुक्त हुन्छ भन्ने सल्लाह दिए भन्ने सुनिएको छ कतिले होइन यो प्रमाणीकरण गर्नुपर्छ किनभने यो संविधानको प्रावधान नै यही छ तपाईँले सरकारले ल्याएको कुरा प्रमाणीकरण गर्नुपर्छ भन्ने सल्लाह दिए भन्ने छ कतिले अब महाअभियोगको फेस गर्नुहोस् के गर्दोरहेछन् तपाईँ त्यो सामना गरेर अगाडि जानुहोस् भन्ने खालको सुझाव पनि कतिले दिए भन्ने कुरा छ तपाईँले यो दराजमा थन्काइदिनुहोस् त्यस पछाडि देखा जाएका भन्ने सुझाव तपाईँले राख्नुभयो अब यो समग्रमा हेर्दा जसै राष्ट्रपतिलाई दबाबमा राख्न खोजिएको दबाब सिर्जना गरिएको स्थिति त छ के भन्नुहुन्छ तपाईँ चाहिँ ठ्याक्कै अब... राष्ट्रपतिको ठाउँमा उभिएर भन्नुपर्दा म तपाईँ के भन्नुहुन्छ म चाहिँ के भन्छु भने राष्ट्रपतिले यो देशको रक्षाको जिम्मेवारी बाँकी रहेछ यो नागरिकता विधेयक प्रमाणीकरण भएपछि जसरी योभन्दा अगाडि केपी शर्मा ओलीले अध्यादेश ल्याउँदाखेरि वीरगन्ज र जनकपुरमा तपाईँ लाइन देख्नुहुन्थ्यो भारतीय नम्बर प्लेटका मोटरसाइकल भारतीय नम्बर प्लेटका गाडी र त्यो नेपाली बोल्न पनि नजान्ने त्यो जो बिहान मोटरसाइकलबाट आयो नायता लिएर उतै जाने र मलाई अस्ति एकजना मानिसले दिल्लीमा होला होइन कलकत्तामा कलकत्तामा कोही बिरामी भएर गयो अनि त्यहाँबाट म उपचार गरिसकेपछि ट्याक्सी चढो ट्याक्सी चढ्दा पछाडि चाहिँ नेपालीको भाषामा दुईजना त्यो चढ्ने पेसेन्जरले कुरो गरे पेसेन्जरले कुरो गर्दाखेरि त्यो ड्राइभरले के भन्नु अरे भने हजुर म पनि नेपाली हुँ मसित नागरिकता छ भन्नु अरे अनि त्यो जो पछाडि बस्ने पेसेन्जर नेपाली थियो तपाईँ कुन ठाउँको मान्छे हो नेपालको भन्दाखेरि उसले म नेपालको होइन म चाहिँ भारतको हुँ तर हाम्रा गिरिजाप्रसाद कोइरालाको कृपाले हामी दस आठ किलोमिटर जुन नेपालको बोर्डरका टोटल भारतीय छन् उहाँको कृपाले हामीहरूलाई हरेकले हामीसित खल्तीमा नागरिकता छ हामी यो नागरिकता अब भारततर्फको नागरिकता देखाउँदा केही फाइदा आउने भयो भने हामी भारतको नागरिकता देखाउँछौँ अब नेपालको नागरिकता आउँदाखेरि केही ने देखाउँदाखेरि केही फाइदा हुने के भयो भने हामी नागरिकता नेपालको देखाउँछौँ दस किलोमिटरको दुरीमा चाहिँ गिरिजाप्रसाद कोइरालाको कृपाले हामी जम्मै मान्छेको भारतीयको भारतीयको नेपाली नागरिक छ अब राजनाथ सिंहले योभन्दा पाँच वर्ष चार पाँच वर्ष अगाडि उनी जतिखेर गृहमन्त्री थिए त्यतिखेर उनले आधिकारिक रूपमा संसदमा हामीहरूले नेपालमा तेत्तिस पर्सेन्ट भारतीयलाई नागरिकता दिलाइसकेका छौँ भनेर उनले आधिकारिक रूपमा त्यो पत्रिकामा छापिएको छ रेकर्डमा भेटिन्छ घोषणा गरे त्यसको अर्थ हाम्रा मित्र राष्ट्र के चाहन्छन् भने नेपालमा विदेशीको सङ्ख्या बढाएर यो देशलाई सकिन्छ सिक्किम बनाइदिने सकिँदैन भने पनि फिजी बनाएर र रह यो फिजी बनाउने चाहिँ यो संविधानमा हरेक दस वर्षमा संसदको सिटको सङ्ख्या यो जनसङ्ख्याको आधारमा फेरि हामी तय गर्छौँ भनेर यो संविधानमा ल्याइहाल्छ अर्थात् बारम्बार विदेशतिरका मान्छेलाई ल्याएर नायरता दिलाइदिने अनि जनसङ्ख्याको आधारमा संसद सदस्यको सङ्ख्या घटबड गराउने त्यसले के गरिदिन्छ भने केही वर्ष पछाडि हाम्रा संसदमा फिजिकै जस्ता पहिलो पुस्ताका नागरिक अथवा भारतबाट आएका नागरिक मलाई थाहा छ पहिलो संविधान सभाको चुनाउमा काठमाडौँबाट संविधान सभामा उठेको एउटा कुनै उम्मेद्वार थियो तराईवादी पार्राईवादी पार्टीको प्रतिनिधित्व गर्ने मान्छे अनि त्यो पहिलो संविधान सभामा काठमाडौँ उपत्यकामा निर्वाचन आयोगले यो इलेक्ट्रोनिक मतदानको सिस्टम ल्यायो ल्याउँदाखेरि अब त उम्मेदवारलाई पहिले सिकाउनु पऱ्यो यो इलेक्ट्रोनिक मतदानको अवस्था के हो कसो हो कसरी गर्ने कसरी भोट हाल्ने भनेर उम्मेद्वारलाई ल्याएर त्यसको चाहिँ प्रदर्शन गरौँ त्यसमध्ये त्यो अघि मैले जो काठमाडौँबाट उठेको थियो तराई मूलको मान्छे थियो त्यसले के भन्यो भने मलाई यो जम्मै थाहा छ मैले त तिन चारचोटि यसमा मतदान गरिसकेको छु भनौँ अर्थात् त्यो मान्छे को रहेछ त भन्दाखेरि भारतमा तिन चारचोटि यो विद्युतीय मतदाताबाट मतदान मिसिनबाट मतदान गरिसकेको मान्छे रहेछ उता तिन चारचोटि मतदान गरिसकेको मान्छे पहिलो संविधान सभामा त्रिसठी सालमा यिनीहरूले जुन अघि मैले भने दस किलोमिटर चान्चुनको बोर्डरका मान्छेसँग जम्मैसित दुईवटा नागरिकता छ भनेर त्यही दुईवटा नागरिकताको मान्छे यहाँ काठमाडौँमा उम्मेद्वार हुन पनि आयो अब भन्नुहोस् अघि मैले भनेको कलकत्ताको उदाहरण र त्यो पहिलो संविधान सभामा यहाँ काठमाडौँको उम्मेद्वार यो इलेक्ट्रोनिक मतदानमा मैले मिसिनमा तिन चारचोटि मत गरेको छु मलाई थाहा छ यसरी चलाउनुपर्छ यसरी चलाउनुपर्छ भनेर त्यो भन्छ भने र अघि मैले भने राजनाथ सिंहको कुरो भनेर कति हामी चाहिँ कति अवस्थामा पुगिसकेका रहेछौँ त्यसैले अब राष्ट्रपतिले म भए के गर्थेँ उहाँले के गर्नुहुन्छ त उहाँको सरकारको कुरो म भए चाहिँ के गर्थेँ भने यो दोस्रो प्रमाणीकरणका लागि गएपछि म एउटा वक्तव्य जारी गरेर मेरो जिम्मेवारी यो देश राख्ने हो यो नागरिकता विधेयक प्रमाणीकरण गरेँ भने मेरै हातका कारणले सहीका कारणले यो देश फिजी हुन्छ यो फिजी हुन बचाउनु पर्ने मेरो दायित्व भएको कारणले म यो विधेयकमा प्रमाणीकरण गर्दिन यो विधेयकलाई मैले दराजमा थन्काइदिएँ भनेर म चाहिँ वक्तव्य जारी गरेर दराजमा थन्काइदिन्थेँ अब त्यसपछि चाहिँ चुनाव हुन्थ्यो त्योभन्दा अगाडि सरकारको हातमा केही गर्ने छैन जस्तो अब राष्ट्रपतिलाई महाभियोग लगाउने खालका होइन कस्तो छ भने उहाँले त्यसो गर्दा त्यस्ता कोर्स कोर्सहरू अगाडि बढ्लान् बढ्दाखेरि पनि समस्या के असंवैधानिक कदम गरिन् राष्ट्रपति होइन असंवैधानिक उहाँको त ड्युटी हो यो अब महाभियोगको प्रस्ताव ल्याउनलाई अशो दुई गतेबाट यो संसदको दुई कि तिन गते समानुपातिको नोमिनेसन दर्ता गरेका दिनबाट यो हाउसको कार्यकाल सकिन्छ एजिटिज अवस्थामा महाभियोगको प्रस्ताव एमाले समर्थन नगरुन्जेली पास हुँदैन अब उहाँहरूले एउटा राष्ट्रपतिलाई चाहिँ महाभियोग लगाएर सस्पेन्ड गरिदिउँ अनि उपराष्ट्रपतिबाट यसलाई प्रमाणीकरण गराएर चाहिँ दिल्लीको काम गरौँ न त भन्ने हो भने मा राष्ट्रपतिलाई महाभियोगको प्रस्ताव दर्ता भएपछि पनि राष्ट्रपति सस्पेन्ड हुन सस्पेन्ड हुने कानुन छैन त्यसैले अब यो महाभियोगबाट उहाँले डराउने अवस्था छैन किनभने पहिलो पास हुँदैन दोस्रो संसदको कार्यकाल बाँकी छैन तेस्रो त उहाँ के हो भने मुङसिर पछि त उहाँ जानै पर्छ स्वाभाविक रूपले जाँदाखेरि इतिहासमा नाम लेखाएर जाउँ न त म अघि नै मैले सुरुमा भने मानिसको जिन्दगीमा इतिहासमा नाम लेखाउने ले, कहिलेकाहीँ मात्रै अवसर आउँछ अहिले यो सुनौलो अवसरसँगै राष्ट्रपतिलाई आएको छ र अनन्तकालसम्म यो देश रहे पनि यो देश नरहे पनि ए राष्ट्रपति फलानाले त यस्तो अध्यादेश विधेयकमा प्रमाणीकरण नगरेर यो देश जोगाउने भूमिका खेलेको थियो भनेर इतिहासमा नाम लेखिन्छ अब नाम लेख्ने नलेख्ने ना उहाँको गुरु भयो अब उहाँ होइन मैले खाइराखेको जागिर गएर गइरहेको जागिर भोलि मलाई रिटायर भएपछि पनि पे मलाई घर भाडा नदेलान् मलाई सुविधा नदेलान् गाडी नदेलान् भनेर त्यसको लोपमा पर्नुभयो उहाँ प्रमाणीकरण गर्नुहुन्छ प्रमाणीकरण गएपछि उहाँको जुन अहिले उत्साइ छ जति उच्च माथि आउनुभयो त्यति नै गहिराइमा जान्छ अब यो उहाँको कुरो र जहाँसम्म तपाईँले यी जो केही मान्छेहरू गए अब उहाँका अलग्गै सात आठजना सल्लाहकार छन् कि तोभन्दा बाहेकका सल्लाहकार अब ती पनि बाहेकका सल्लाहकार अब गए उहाँलाई बोलाउनु भयो बोलाउनु भएन हामी भेट गर्न आउँछौँ भने अब उहाँहरूको पनि उद्देश्य पब्लिक इमेज बनाउने म चाहिँ बडा देशका लागि लडाएको थियो भन्ने बनाउने मात्रै उद्देश्य हो कि यो बाँच्ने देशकै लागि गरेको हो भन्ने कुरो चाहिँ यो इतिहासले पछि मात्रै छनौट गर्छ अब नागरिकताको कुरो अडछ्यालिस सालदेखि म यति लडिराखेको मान्छे न संविधान बनाउँदा नायरता कुरो के राख्नुपर्छ भनेर रा। मलाई सोधे संविधान सभामा मैले यत्रो लडिराखेको छ नायरता कुरा त झन्नै झन्नै मनै होला आधिकारिक मानिस अब मलाई चाहिँ फेरि राष्ट्रपतिले बोलाएको छैन म फेरि बिन्ती पत्र हालेर जाँदा पनि जान्न अब उहाँले अब के हो उहाँको छन् उहाँ जान्नुहुन्छ जा। अब मलाई बोलाउनु भयो बोला भने पनि म जाने कि नजाने निर्णय गरौँला त्यसैले अब ती दर्शन भेट्नका लागि गएका हुन् खालि का हुन् कि उहाँले बोलाएको हो त्यो अलग कुरा हो त्यो भित्रै उहाँहरूलाई नै थाहा होला तर राष्ट्रपतिका तपाईँले हामीहरूले तिरेको करबाट तलब खाने सात आठजना मान्छे छन् सात आठजना मान्छे सरकारले तलब भत्ता दिएर सल्लाहकार राख्छ भने सल्लाह गर्न त पाइदो रहेछ नि सल्लाह गर्न पाइँदो रहेछ भनेपछि त्यहाँ विवेक प्रयोग गर्ने ठाउँ रहेछ था नि राष्ट्रपतिलाई नभए खालि रबर स्ट्याम्प हो भन्दै त रबर स्ट्याम्पको त सल्लाहकार हुँदैन होला कि अड्डाको यताको चिठी उता उताको चिठी उता, उता पठाउनु भने खोल्ने अधिकार छैन खालि छाप मात्रै लाउने अधिकार छ छाप लाउनलाई त कसरी छाप लाउँ भन्ने सल्लाहका लागि त तपाईँले हामीहरूले तिरेको करबाट पाँच सातजना सल्लाहकारको जरुरी थिएन होला त्यो छापअै छाप अड्डा छाप हो होइन छाप अड्डा होइन यसले पनि विवेक प्रयोग गर्न सक्छ भन्ने हो भने उहाँलाई संविधानले विवेक प्रयोग गर्ने अधिकार दिएको रहेछ सरकारैले दिएको रहेछ तिमी सात आठजना सल्लाहकार राखेर सल्लाहले होइ मैले गरेका गलत रहेछ भने तिमी ती सल्लाहकारको आधारमा एउटा निष्कर्षमा पुग भनेर सरकारैले तल भत्ता दिएका मान्छे छन् त्यसैले अब हेरौँ प्रतीक्षा गरौँ अर्थात् सर तपाईँले यो भन्दै गर्दा यहाँ एक दुई तिनवटा कुरा अहिले चर्चामा आएका छन् जस्तो संविधानको क्षेत्राधिकार र संसदको क्षेत्राधिकारभन्दा बाहिर गएर यो विधेयकमा माथि निर्णय भयो र संवैधानिकता माथिको यो घोर अपमान हो भन्ने खालको कुरा पनि उठेको छ अहिले संसदले छ छिनोफानो गर्ने कुरा पहिला गठबन्धनका दलमा गएर प्रचण्ड माधव नेपालहरूले निर्णय गरे यो विषय यो कसरी संवैधानिक भने यो चाहिँ बडा खतरापूर्ण भयो काला कोठामा बसेर निर्णय गर्ने अनि यो जुन सार्वभौम सत्ता सम्पन्न हामीसित सार्वभौम सत्ता छ सा, हामी विवेक प्रयोग गर्छौँ भनेर जुन यो संसद छ यो संसद चाहिँ रबर स्ट्याम्प भयो यो वास्तवमा संसद सार्वभौम संसद होइन रहेछ सार्वभौम चाहिँ को रहेछन् भने ती तान चारजना जो चाहिँ तपाईँको यो काला कोठामा बसेर कसको सल्लाह कसको के उद्देश्यका लागि हो कुनै जिम्मेवारी नभएका मान्छेले अनि चारजना मान्छेले दुई सय पैँसठी निर्वाचन तपाईँको संसदको निर्णय गरिदिए भनेपछि यो घटनाक्रमले के प्रमाणित भयो भने संसद चाहिँ वास्तवमा रह निष्ठा छन् उनीहरूसित विवेक प्रयोग गर्ने कुनै ठाउँ रहेछ रहे जस्तो ए नागरिकता विधेयकमा काङ्ग्रेसको तर्फबाट ह्विप जारी पनि भएको थिएन एउटी काङ्ग्रेसको सभासदले संसदले यो राष्ट्रपतिको कदम ठिक हो यसमा हामीहरूले छलफल गर्नुपर्छ भनेर भनिन् तर भोट चाहिँ गर अर्कातिर हालिन् अब त्यसैले हाम्रो संसद चाहिँ एउटा कठपुतली यी चार पाँचजना गठबन्धनको कठपुतली हो यो यसले चाहिँ सार्वभौम अधिकार प्रयोग गर्न सक्दैन यसबाट कुनै अपेक्षा हामी गर्न सक्दैनौँ कुण्ठित भयो दल कुण्ठित भयो रबर स्ट्याम्प रहेछ उनीहरूले राष्ट्रपतिलाई रबर स्ट्याम्प भन्छन् आफू रबर स्ट्याम्प भएको थाहा छैन त्यहाँ कुनैले प्रश्न गरे त यो हाम्रो तलफल गर्ने असंवैधानिक यो पहिले निर्णय गरेर जुन संसदले त्यो चारजना मान्छेको निर्णयको आधारमा ढप्पा लगाइदियो नि भनेपछि यी त चारजना मान्छे चाहिँ सार्वम सत्ता सम्पन्न रहेछन् यी चाहिँ के रहेछन् भने संसद भनेका चाहिँ खालि रबर स्ट्याम्प मान्छे पनि त्यही खालका छन् नाता गोता हुके ढोके आफ्ना चाहिँ केटी साथी केटा साथी पचासवटा छन् लोह निश्वासनी मात्रै पचपन्न जोडी छन् यो संसदमा यस्तो यो बाह्र बुँदै म त केमा प्रश्न छु भने यो संविधान र यो संसदको बिउ भनेकै बाह्र बुँदै हो बाह्र बुँदै भारतले गराइदियो र यी भारतका कठौताले हुन् यसबाट नेपाल र नेपालीको हित हुन्छ हामी सम्पन्न हुन्छौँ हाम्रा समस्या समाधान हुन्छ भनेर समस्या गर्छन् भनेर यो संसदबाट कल्पना गर्नु चाहिँ यो गोरु उभ्याउँछ अनि चाहिँ के हो भने दुध खाउँला भनेर यी बाह्र बुन्दे दिल्ली सम्झौताको उत्पादन संविधान त्यो चाहिँ बाह्र बुन्देको उत्पादनबाट बनाएका यी चाहिँ के हो भने कठपुतली यी रबर स्ट्याम्प संसद र यसबाट जुन हामीहरूले तरप्र भत्ता हाम्रो हितमा काम गर्छौँ विवेक प्रयोग गर छलफल गर व्यापक रूपमा छलफल हुनुपर्छ भनेर जुन तपाईँले हामीहरूले करको पैसाबाट जुन यिनीहरूले तलब भत्ता खान्छन् त्यो तलब भत्ता चाहिँ बिना काममा खाएका रहेछन् यी चाहिँ वास्तवमा यी चाहिँ रबर स्टेम्प भन्नुहोस् न कठपुतली बाँकी सर अब यो यो देखियो समग्रमा अब एका एक खालको एक रबर रबर स्टाम भने पनि तपाईँले भने जस्तो कठपुतली भने पनि राष्ट्रको अहित हुने खालका कुरा पनि जबरजस्ती छाप लाउने र ताली पड्काउने र त्यसैलाई बहुमत हो भन्ने जनभावना विरुद्ध निर्णय गर्ने खालको कुकर्म संसदभित्र र राजनीतिक दलका यी गठबन्धनका शीर्ष नेता तहमा यो भइ भइआएको छ अब यसको फैसला जनताले कसरी गर्छन् आउने निर्वाचनमा भन्ने कुरा त हेर्न बाँकी छ तर तपाईँको अनुमान के छ अब अबको राजनीतिक कसरी अगाडि जान्छ होला अबको निर्वाचनका परिणाम कस्ता हुन सक्छ अब मेरो चाहिँ तपाईँको इतिहास झुटो हुँदैन भने यो संविधान र यो व्यवस्थाको लाइफ अब सकिने बेलामा भइसक्यो mm -hmm. अब कुन रूपमा यसले कोर्स लिन्छ र अब निर्वाचन गरेर समस्याको समाधान निस्किँदैन अब जनताले यत्रो ठुलो निर्णय गरेर यिनीहरूलाई चाहिँ तपाईँको चाहिँ भोट नदिएर अर्को शक्तिलाई भोट गरेर दिएर संसदमा ल्याउलान् भन्ने म अपेक्षा पनि गर्दिनँ किन यो तमाम अहिले जुन आर्थिक मन्दी भएर ब्याङ्कमा जुन पैसा छैन यो अहिले सामाजिक सञ्जालमा र दुर्गा प्रसाईले त बगाय त फोटै देखाएका छन् सामाजिक सञ्जालमा अब चार ग तिन गते बाँडिने घोषणापत्र भनेर गोदाममा चाहिँ पैसाका गड्डी राखेर रा, त्यो पैसाका गड्डी यो निर्वाचन भनेको त पैसाको निर्वाचन हो रक्सीको निर्वाचन हो मासु चिउराको निर्वाचन हो र प्रशासन र चाहिँ प्रहरीको दुरुपयोग गरेर गर्ने निर्वाचन त्यसैले यो चुनाउभित्रबाट चुनाउको सिस्टमबाट चुनाउ गरेर कतिवटा चुनाउ गऱ्यो उहाँहरूले काठमाडौँमा चुनाउ गरौँ र दलवालाले भएन स्वतन्त्र आए चाहिँ काठमाडौँको फोहोर उठ्थ्यो कि भनेर झन् काठमाडौँको फोहोर चाहिँ हैयाको रूपमा परिणत भयो त्यसैले यो सिस्टम खराब भएपछि यो खराब सिस्टममा जस्तोसुकै मान्छे जाओस् त्यही त्यही सिस्टम बोजि पनि जान्छ तपाईँ लङ्गाडा देशमा जानुभयो भने तपाईँको खुट्टा ठिक हुँदा हुँदै पनि खुट्टा खुच्याउनै पर्छ नभए त्यति जम्मै लङ्गडाले ए हाम्रो खुट्टो चाहिँ लङ्गडा छ यसको चाहिँ दुइटै खुट्टा टेकेर आयो भनेर त्यसको खुट्टा पनि भाँडिदिन्छन् दे अहिले देशको अवस्था यस्तै छ त्यसैले अब धेरो अब जनताको विवेक कस्तो रहेछ मलाई त कस्तो लाग्छ भने तर बालकृ सर यो अब जनताले के गर्ला नि त भोलिको परिणाम हो हामी अहिले त्यसमा खालि अनुमान गर्न सक्छौँ तपाईँले पनि एक खालको अनुमान गर्नुभयो ठिकै छ तर यी स्वतन्त्रको पनि सम्भावना छ है अब यिनीहरूबाट वितृष्ट भएका मानिसहरूले जनताले एउटा नयाँ विकल्पको रूपमा स्वतन्त्रलाई पनि खडा गरिदिन सक्छन् भन्ने सन्देश काठमाडौँ धनगढी धरानले दिएको हो तर अहिले धरानको मेयर हर्क साम्पाङ र काठमाडौँको मेयर बालन शाहको जुवरीले चाहिँ यी पनि उही ड्याङ्कका मुला रहेछन् है यो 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 हुने सम्भावना होइन रहेछ भन्ने खालको सन्देश चाहिँ यिनीहरूको झगडाबाट मान्छेले दिइराखेका छन् तपाईँ के भन्नुहुन्छ यी मान्छे यी दुईवटा दुई मेयर किन झगडा गरिराखेका छन् अब यो चाहिँ कस्तो छ यो के हो यिनीहरूको जुवरी बताइदिनुहोस् अब यो कस्तो हो भने अहिले यो काठमाडौँको फोहोर नउठ्नु र फोहोरको ढङ्गुर आउनुको पछाडि यी दलवालाले आउँदो निर्वाचनमा जनतालाई के एउटा चेतना दिँदैछन् भने तिमीहरूले स्वतन्त्र उम्मेद्वारलाई जुन भोट हाल्यौ जसको परिणाम यो फोहोर उठेन र एउटा सुरेन्द्र पाण्डे एमा माधव नेपालका अर् पहिलेका एमाले अहिले माधव नेपाल पार्टीका अर्थमन्त्री सायद माधव नेपालका सम्धि सम्धि के पर्छन् तिनले एउटा सामाजिक सञ्जालमा के भने भने यो काठमाडौँको फोहोर चाहिँ दलका उम्मेद्वारलाई भोट नदिएर स्वतन्त्रलाई भोट दिएको कारणले काठमाडौँको फोहोर उठेन उनी अर्थमन्त्री चाहिँ होइन सुरेन्द्र पाण्डे अहिले अर्थमन्त्री त जनार्दन त्यतिखेरको अर्थमन्त्री तत्कालीन अर्थमन्त्री जना सुरेन्द्र पाण्डे अनि उनले के भने दलको मेयर भएको भए चाहिँ दलको मेयरलेको चाहिँ नेतासँग एक्सेस हुन्छ अनि त्यसलाई भन्सुन गर्छ सोर्स लाउँछ के गर्छ अनि यो फोहोर उठाउँथ्यो यो स्वतन्त्र उम्मेदवार भनेपछि ती दलका मान्छेसित यसको एक्सेस छैन त्यो भएको कारणले काठमाडौँको फोहोर उठेन र अहिले यो फोहोर नउठाउनुको पछाडि चाहिँ नेपाली काङ्ग्रेसका शेरबहादुर माधव नेपाल त्यसपछि यो चाहिँ तपाईँको प्रचण्डका कार्यकर्तालाई त्यहाँ चाहिँ के भने यो फोहोर चाहिँ विसर्जन गर्न नदेऊ नदिएपछि चाहिँ काठमाडौँका जनताले अर्कोचोटि चाहिँ दलका मान्छेलाई भोट हाल्छन् यो स्वतन्त्रलाई भोट हाल्दाखेरि त झन हैजाबो लाग्ने भयो भनेर त्यो अप्रत्यक्ष रूपले मानसिक रूपमा त्यो म्यासेज दिनका लागि यो फोहोर नउठाइएको अब जहाँसम्म म त के भन्छु भने जसरी हर्कसाम्पाङ यी बाल बालेन अथवा उसका धनगढीका के चाहिँ तपाईँको ती तिनजना गए तिनजनाबाट जति ठुलो अपेक्षा नेपाली जनताले गरेका थिए त्यो अपेक्षा पुरा भयो त यो बिग्रेको साँचोमा जस्तो सुकै राम्रो मान्छे गएर तपाईँको त्यो काम गर्न थालोस् इट्टा बनाउन थालोस् इट्टा बाँगै न तर यिनीहरू आफू आफू झगडा गर्न थाले जुवारी खेल्न थाले थालेको यो चाहिँ के हो भन्ने एउटा अब यो नखेल्नु पर्ने अब यिनीहरूलाई पनि समस्या के भयो भने कि खुट्टा समाउन खोजेका अपेक्षा नगरेको कुरो पाए सायद बालनले पनि म चुनाउ जित्छु भन्ने उनलाई पनि कल्पना थिएन नेपाली जनताले जिताइदिए हर्क साम्पाङलाई पनि चुनाउ जित्छु भन्ने अपेक्षा थिएन जनताले जि जिताइदिए अब यिनीहरूलाई क्षमताभन्दा बढी बोझ बोके कि यिनीहरूले अनि त्यो बोकेको कारणले यिनले एक्लै अर्काका अब फेरि त्यो चाहिँ फेरि हाम्रो यो राष्ट्रिय रोग हो यो नेपालीको आम रोग हो सिऊ चर्चा गर्ने अर्कालाई आफ्नो मात्रै सुपेरियर देख्ने अर्को चाहिँ केही पनि काम नलाग्ने हो भन्ने अनि अर्कालाई चाहिँ तपाईँको चाहिँ तपाईँको होच्याउने यो चाहिँ आम नेपालीको रूप हो अब सायद अब कुनै कुनै पार्टीकै मान्छेबाट परिचालित भएका होला नि यिनीहरू पनि सायद पार्टीमा जाने यिनीहरूको भर्याङ बनाउँदैछन् कि हामी कुराकानीको अन्तिम चरणमा छौँ जाँदा जाँदै नि जे परिदृश्य तयार भएको छ देखिएको छ अब सर्वोच्चमा प्रधान न्यायाधीशलाई हिलामा गाडी दिएको अवस्था छ उतानी टाङ लाएर बिचरा बेका बेकाुपको भूमिका हो है यो सर्वोच्चको प्रधान न्यायाधीश भनेको चाहिँ कामै नलाग्ने भूमिकाको पद हो भने जस्तो पारिदिएका छन् चोलेन्द्रलाई त्यसरी दण्डित गरेका छन् महाभियोगको त्यो फाइल कहाँ उतार्नु पऱ्यो थाहा छैन अब यी यी समग्र कुरा हेर्दा राष्ट्रपतिलाई त्यसरी नै गिजलिएको छ प्रधान न्यायाधीशलाई त्यसरी नै गिजोलिएको छ न्यायालयमा ढोका बन्द गरेर चाहिँ उता अर्कातिर धन्दा चलाउने कामहरू भइराखेका छन् विभिन्न खालका संवैधानिक प्रावधानहरूलाई कुल्चिने यसलाई बदनाम गर्ने र यसलाई नष्ट गर्नेतिरै दलहरू उद्धत भएको प्रष्ट देखिन्छ त यस्तो अवस्थामा तपाईँ आम जनताहरूलाई के भन्न चाहनुहुन्छ पहिलो चाहिँ म के भन्छु भने यी जम्मै समस्या यो सिस्टमको असफलता हो तपाईँको शरीरमा ज्वरो आयो भने ज्वरो आफै रोग होइन त्यसका लागि रोगको सङ्केत हो यो अदालतको प्रधान न्यायाधीशको यो समस्या छ राष्ट्रपतिको यो समस्या छ चा। दल चाहिँ स्वतन्त्र आफू एक्लै एक्लै चुनाउ नलगेर गठबन्धनमा लाएर डाका दल मिलेर ठुलो डाका दल मिलेर देशलाई लुट्ने गठबन्धन बनाएका छन् र जता यिनीहरूको विरुद्धमा छ यो चाहिँ के हो भने यो व्यवस्था र यो सिस्टमको असफलता हो यो बिदाबारीको एउटा सङ्केत हो र अहिले संसारमा पूर्वीय र पश्चिमा दर्शनको युद्ध भइरहेको छ यो नेपालको यो बैसठी त्रिसठी सालको परिवर्तन पश्चिमा दर्शन पूर्वीय दर्शनलाई समाप्त पार्ने त्यो पूर्वीय दर्शनलाई समाप्त पार्ने सिद्धान्त अन्तर्गत अहिले संसारमा युक्रेनमा युद्ध भयो युद्ध भइराखेका छ नेपालमा यो चाहिँ अगाडिको व्यवस्था परिवर्तन भएर यो व्यवस्था आयो अहिले यही समस्या ल्याएर ताइवानमा आइरहेको छ तर पूर्वीय पश्चिमी दर्शनवाला मान्छे चाहिँ एक भएर बसेका छन् तर अब सँगसँगै अहिले एउटा पूर्वीय दर्शनवाला मान्छे पनि पूर्वीय दर्शनवाला देश पनि अब एक हुनुपर्छ है हामी पश्चिमा दर्शनको विरुद्धमा नभए हाम्रो त पूर्वीय दर्शन, दर्शन समाप्त पार्दिए भन्ने मान्यता पनि सँगसँगै उठेर आइरहेको छ त्यसको नेतृत्व कहिले चिनले गर्छ कहिले रुसले गर्छ त्यसैले अब यो सभ्यताको लडाइँ हो यो कुन सभ्यता कायम हुने पूर्वीय सभ्यताले पश्चिमी सभ्यताबाट जोगिने पश्चिमी सभ्यताले पूर्वीय सभ्यता सिद्ध्याइदिने यो हिन्दू धर्म सिद्ध्याइदिने हिन्दूको भनेको चाहिँ तपाईँको केही राख्नै नदिने भन्ने मान्यतामा विश्वभरिमा यसको द्वन्द्व चलिरहेको छ अब यही द्वन्द्वको परिणाम अब हाम्रो निर्वाचनमा पनि देखिन्छ हामी पनि यी जम्मै मान्छेलाई देखाएर देशको हितमा गर्ने मान्छे पनि एउटा गठबन्धन बनाएर हामी चुनाउमा जाउँ न हिजो पनि मैले दुई तिनवटा मिटिङमा गरेर रमेश खरेलदेखि लिएर धेरै मान्छेलाई मैले के भने हामी सिधै आफ्आ आफआफ्ना कुरा आफआफ्नो भनौँ खालि मिल्ने कुरा चार पाँचवटा दुई तिनवटा कुरा एजेन्डा बनाएर एक भएर चुनाउमा जाउँ न यो यो जुन यी भ्रष्टाचारी यी चाहिँ तपाईँको का विरुद्धमा भन्दाखेरि उहाँ सहमत हुनुभयो उहाँले पनि चाहिँ हिजो दुई तिनवटा मिटिङ गरेर त्यो कुरो गर्दैछन् हामी पनि त्यो कुरो गर्दैछौँ र आउँदो निर्वाचनमा हामी सायद त्यस्तै गठबन्धन बनाएर यो यी इयरको विकल्पको रूपमा हामी आयौँ है हामी यसो यसो गर्छौँ भनेर पनि हामी चुनावमा जान सक्छौँ हामी यस विषयमा व्यापक रूपमा छलफल गर्दैछौँ तर के हो भने ठुलो सङ्ख्यामा यो यो सिस्टमवाला अथवा यो जो अहिले भइराखेका गठबन्धन र एमाले बाहेकका मानिसहरू पनि एउटा गठबन्धन बनाएर सशक्त रूपमा चुनावमा जान सक्ने धेरै ठुलो सम्भावना बढिरहेको छ त्यो भयो भने शान्तिपूर्ण रूपमा यो देशमा व्यवस्था परिवर्तन होला होइन भन्दाखेरि त व्यवस्था परिवर्तन हुनलाई केही रगत त बग्नै पर्छ र मलाई थाहा छ हिजो मात्रै कृष्ण जन्माष्टमी कृष्ण जन्माष्टमीमा जति हिन्दू धर्मवाला कृष्णप्रति मान मर्यादा गरेर जति मान्छे कृष्णका मन्दिरमा भेला भए ती मान्छे हाम्रो हिन्दू धर्म स्थापनाका लागि भनेर रत्न रत्नपार्कमा अथवा माइतीघर मण्डलामा आउने हो भने यो व्यवस्था एक दिन पनि टिक्दैन मलाई थाहा छ माघमा पनौतीको बाह्र वर्ष मेला त्यो मेलाको अन्तिम दिन म पनि विशेषले बनेपा जाँदै थिएँ त्यही दिन शाली नदीमा स्वस्तानीको अन्तिम दिन पनि रहेछ म कोटेश्वरबाट जाँदाखेरि पनौतीमा जाने गाडी त्यहाँदेखि जाम छ हिन्दू धर्म ल्याउने हो भन्ने मान्छे जसरी हिन्दू धर्मका जात्रा तीर्थस्थलमा त्यो भिड जान्छ त्यो भिड चाहिँ चा। एकै दिनका लागि काठमाडौँमा आयो भने श्रीलङ्काका जस्तो यिनीहरू हेलिकप्टर स्टार्ट गरेर हिँडिहाल्छन् हामी नेपालीको समस्या के हो भने हामी बिहानभरि घन्टी लगाएर पूजा गर्छौँ हिन्दू धर्म चाहिन्छ भन्छौँ अनि भात खाएर भोट हाल्न आउँदा चाहिँ धर्मनिरपेक्षवादीका मान्छेलाई भोट भोटाल्छौँ हामी नेपाली जनताकै काममा चाहिँ के हो भने दोग्ला खालको असन्तुष्टि जाहेर गर्ने फोनमा गर्दा असन्तुष्टि गर्ने चिया पसलमा असन्तुष्टि गर्ने गफ गफमा असन्तुष्टि भर्ने अब त देशै रहन्छ कि रहँदैन हाम्रो चाहिँ देशै सिद्धिने भयो धर्म सिद्धिने भयो संस्कृति सिद्धिने भयो भट्टचार गरेर जम्मै खाए भन्ने तर आएर माइतीगर मण्डलामा उभिने चाहिँ न उभिने त्यसैले समस्या हामी नेपाली जनतामा छ जबसम्म यो समस्या नेपाली जनताले बुझेर देश हामीहरूले गर्ने हो हामीहरूले बनाउने हो अरूले कसैले पनि गरिदिँदैन भनेर यो व्यवस्था र यी भ्रष्टाचारीका विरुद्धमा दसदेखि पन्ध्र लाख मान्छे एकै दिन काठमाडौँमा आउनुहोस् त काठमाडौँमा साठी बैसठी लाख मान्छेको जनसङ्ख्या छ त्यसमध्ये चार भागको एक भाग मात्रै एकै दिन काठमाडौँमा आयो भने श्रीलङ्काको जस्तो यी यी आतङ्ककारी र भ्रष्टाचारी हेलिकप्टर स्टार्ट गरेर डलर सल्लर कुम्ल्याएर भागिहाल्छन् तर त्यो कर्तव्य चाहिँ हामी नेपाली जनताले हामी आफै गरेका छैनौँ त्यसैले जुन देशमा जनता देशप्रति सचेत हुन्छ त्यो देश, देश रहन्छ जुन देशमा जनता चाहिँ सचेत सचेत हुँदैन त्यो देश रहँदैन त्यो त हाम्रो इतिहासले पनि देखाएको छ त्यसैले म नेपाली जनतालाई के भन्छु भने तपाईँ सचेत हुनुहोस् है यो यस्तो बिग्रिसक्यो यस्तो खराब हालत भइसक्यो त्यतिखेर पनि अब तपाईँ चाहिँ प्रतिक्रिया जनाउनु भन्न भनेदेखि त के नेपाली जम्मै जनता लास भइसक्यो त हामी त नेपाली त लास बहादुर नेपाली होइन रहेछ नि त लास नेपाली रहेछ मरेको लासलाई त जति बाँसले घोचे पनि अया भन्दैन आगो लगाए पनि अय भन्दैन हामी नेपाली जनता मरे के मरेका लास भइसक्यौँ त त्यसैले बडा मलाई पनि एउटा अनौ अनौठो लाग्छ यत्रो पीडा नेपाली जनताले बोक्दा बोक्दै पनि त्यो पीडा किन सङ्गठित रूपमा यहाँ आउँदैन सडकमा आउँदैन त्यो चाहिँ म पनि बडा गजब लागिरहेँ छ मलाई पनि भनेपछि सडकमा आउनु पर्यो सडकमा आउनुको विकल्प छ विकल्प छँदै छैन हवस् बालृशी सर समय दिनुभयो यो महत्त्वपूर्ण समय र सम्वादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई धन्यवाद